ओके सो अस्तिको हामीले क्लासमा 7A1 को लागि स्पेसियली है हामीले क्लासमा युनिटरी मेथडको फर सेकेन्ड टर्म एक्जामको लागि गरिसकेको थिएनौँ। अब हामीले त्यो च्याप्टरलाई हामीले यो भिडियोको थ्रुले गर्छौँ। सो अल अफ यो जुन म यहाँनिर तिमीलाई यसको क्वेसन भनेको स्क्रिनमा देखाइन्छु र तिमीहरूले टक्क बुक निकाल्ने, किताब निकालेर यो क्वेसनलाई मजासँगले हेर्ने, म जुन कुरा भन्छु त्यो कुरालाई एकदम नोटिस गर्ने है। सो लेट स्टार्ट। अब यहाँबाट हेऱ्यो भने हाम्रो क्वेसन नम्बर 5A देखि म स्टार्ट गर्छु। हाम्रो जुन सेकेन्ड टर्म एक्जाम आउन आँटेको छ त्यो सेकेन्ड टर्म एक्जामलाई पोइन्ट अफ भ्यू त्यसलाई टार्गेट बनाएर अब हामीले क्वेसनहरू सल्भ गर्छौँ है। र सल्भ गर्दाखेरि सबैले कपी विथ पेन एन्ड पेन्सिल हातमा लिएर गर्न थाल्ने है। सो लेट स्टार्ट। अब क्वेसन नम्बर 5A मा हेर्ने सबैले है। पेज नम्बर म लेखिसकेको छ, पेज नम्बर 126, एक्सरसाइज नम्बर 7.1 एन्ड क्वेसन नम्बर 5A, 5 नम्बरको एमा हेरौँ सबैले। सो म यहाँ क्वेसन लेख्दिनँ, क्वेसन विल बी डिस्प्ले अन द स्क्रिन। तिमीले त्यहाँनिर हेर्नु पर्यो है, किनभने यहाँ क्वेसन लेख्दाखेरि नै बोर्ड ढाकि नै हाल्छ। अब यहाँबाट हेर्ने 5 नम्बरको एमा के छ भन्दाखेरि लास्ट विक द कस्ट अफ 9 लिटर अफ मिल्क वाज ₹855 एन्ड अ फ्यामिली अलवेज इज कन्ज्युम 2 लिटर अफ मिल्क एभ्री डे। इट मिन्स के रहेछ त 9 लिटर मिल्क चाहिँ त्यसको कस्ट कति रहेछ त 855 रहेछ र फ्यामिलीले अलवेज 2 लिटर मिल्क चाहिँ के गर्दो रहेछ त कन्ज्युम गर्दो रहेछ पर डे है। सो नम्बर 1 मा भनेछ फाइन्ड द रेट अफ कस्ट अफ मिल्क। हेर्ने सबैले नम्बर आईमा के भनेछ फाइन्ड द रेट अफ कस्ट अफ मिल्क। रेट भन्नाले 1 लिटरलाई कति पर्छ है, 1 लिटर मिल्कलाई कति पर्छ त्यो भनेको रेट भयो हैन। त्यो कुरा फाइन्ड गर्नु पर्यो। सो अब यहाँबाट हामीले दिएको कुरा सिम्पली लेख्यौँ है त। के देख्छ हामीलाई कस्ट अफ 9 अनि 9 लिटर मिल्क दिएको छ, 9 लिटर मिल्क। ओके 9 लिटर्स मिल्क कति दिएको छ, कस्ट अफ 9 लिटर मिल्क्स भनेको त्यो भनेको ₹855 दिएको छ है। यो भनेको के हो हाम्रो कस्ट अफ 9 लिटर मिल्क दिएको कुरा। सिम्पली लेख्दाखेरि सुरुमा दिएको कुरा कि त सिम्पल तरिकाले लेख्नु पर्यो। एन्ड फ्यामिली अलवेज कन्ज्युम 2 लिटर अफ मिल्क एभ्री डे। सो कति रहेछ त मिल्क कन्जम्सन पर डे त्यो पनि लेखिहाल्ने। मिल्क कन्जम्सन पर डे है। यो चाहिँ 1 डेमा है, एभ्री डे मिन्स पर डे हो। त्यो भने कति कन्जम्सन गरेको रहेछ त भन्दाखेरि 2 लिटर हो। यो 2 लिटर मिल्क चाहिँ जुन छ फ्यामिलीले पर डेमा के गरेको त कन्ज्युम गरेको है, त्यसले खाएको हो क्या, खाएको मिल्क हो, पिएको खाएको एनिथिङ एल्स है। सो अब यहाँबाट अर्को के छ भन्दाखेरि आई नम्बर हो फाइन्ड द रेट अफ कस्ट अफ मिल्क। इट मिन्स द्याट वी हेभ टु फाइन्ड द कस्ट अफ 1 लिटर मिल्क। रेट भनेको के हो भन्दाखेरि कुनै कुरा जस्तै 1 केजी भयो होइन, कुनै कुराको 1 केजीको अथवा 1 लिटरको जुन कस्ट हुन्छ नि त्यसलाई हामीले के भन्यो रेट भन्यो। अब यहाँ के भनेछ फाइन्ड द रेट अफ कस्ट अफ मिल्क। अब यहाँ हाल्ने 9 लिटरलाई ₹855 पर्यो, 1 लिटरलाई कति पर्ला त। जस्तै एक्जाम्पलमा हाम्रो एउटा बिस्कुटलाई 10 रुपियाँ पर्छ भने दुईवटा बिस्कुटलाई 20 रुपियाँ पर्छ। त्यसै गरी यहाँबाट हामीले यदि एउटा बिस्कुट किन्नु पर्यो भने त्यो भनेको 20/2 भएर 10 आउने हो कि होइन। यो जुन 2 छ हामीले यदि यसलाई 1 पार्यो भने यो 2 उता जाँदा के हुँदो रहेछ डिभाइड हुन्छ। यदि यो भयो भने जुन यो टोटल कस्ट आउँछ त्यो भनेको एउटा के हो त बिस्कुटको कस्ट हुने भयो। सेम यसलाई नै युनिटरी मेथड भन्ने हो है। सो अब हामीले यही कन्सेप्ट यो क्वेसनमा लगाउँछौँ है। अब यहाँबाट ध्यान दिने। सो अब नम्बर आईको लागि गरौँ ल। हामीले के फाइन्ड गर्नुपर्ने छ रेट, फाइन्ड द रेट अफ कस्ट अफ मिल्क भन्ने छ। सो के गर्नु पर्यो यसको लागि हाम्रो फर्मुला के छ यहाँबाट हेर्ने फर्मुला। फेरि युनिटरी मेथडमा फर्मुला हुँदैन, फेरि सबै कन्सेप्ट हुन्छ, क्वेसन अनुसार इट भेराइज। ओके सो के हुन्छ हाम्रो कस्ट अफ 9 लिटर मिल्क कति छ दिएको यहाँनिर कस्ट अफ 9 लिटर मिल्क भनेको ₹855 दिएको छ। यो त कस्ट अफ 9 लिटर मिल्क भयो। हामीले 9 को ठाउँमा कति निकाल्नु पर्ने हो 1 लिटर निकाल्नु पर्ने हो। त्यो 1 लिटर निकाल्नु भनेकै रेट हो। ओके सो देयरफोर कस्ट अफ 1 लिटर मिल्क है, कस्ट अफ 1 लिटर मिल्क भनेको कति हुने भयो भन्दाखेरि त्यो भनेको यो 9 उता जाँदा के हुने भयो डिभाइड हुन्छ। यहाँ 1 मात्र रहन्छ र यो 9 उता जाँदा के हुने भयो डिभाइड हुने भयो। सो यो कति हुने भयो ₹855 डिभाइड बाई 9 हुने भयो। क्लियर। सो अब यो भनेको कति हुन्छ कति हुन्छ यो 9 9 जा 81 भयो, 4 उता गयो 9 9 जा 81, 4 उब्रियो 9 5 जा 45। सो इट इज 95। So it means that
देयरफोर रेट कति रहेछ त? रेट भन्नुको मतलब के अरे 1 लिटर मिल्कलाई कति पर्छ भनेको हो है। सो रेट अफ मिल्क भनेको कति भएछ रुपिस 95 है। सो 95 भनेको के रहेछ हाम्रो रेट अफ मिल्क। क्लियर? ओके। सो अब यो क्वेसन सुरुमा कमीमा गरिहाल्ने ल छोटो। अब त्यसपछि हामी 2 नम्बरमा हेर्छौँ ल। सबले यो ल 1 2 3 ल यो कपी गरिहाल्ने त। अनि त्यसपछि हामी अर्को हेर्छौँ है। ओके। सो आफ्टर इट हामी अर्को क्वेसनतिर जान्छौँ। 2 नम्बर क्वेसनमा हेर्ने है, भिडियो पज गर्ने, कपी गरिहाल्ने। अब 2 नम्बरमा हेर्ने। ओके। सो 2 नम्बरमा हेऱ्यो भने यो कुरा नोट गरेर भने हामीले कति निकालिछौँ? 95 भनेको 1 लिटरको, 95 भनेको 1 लिटरको हामीले अलरेडी निकालिसकेका छौँ। अब 2 नम्बरमा जाउँ। 2 नम्बरमा के भनेछ भन्दाखेरि 2 नम्बर भनेछ हाउ मच मनी डज द फ्यामिली स्पेन्ड इन अ विक फर मिल्क अरे। फ्यामिलीले एक हप्तामा कति पैसा सक्दो रहेछ मिल्कको लागि भनेर सोधेको छ। अब हामीलाई के थाहा छ भन्दाखेरि फ्यामिलीले कन्जम्सन मिल्क कन्जम्सन पर डे भनेको 2 लिटर हो। अब हामीले निकाल्नु पर्यो एक हप्तामा तिनीहरूले कति मिल्क कन्जम्सन गर्छन्, कति मिल्क खान्छन्, कति मिल्क पिउँछन् हो त्यो कुरा निकाल्नु पर्यो 2 नम्बरको एन्सरको लागि। किन निकाल्नु पर्यो? बिकज वी हेभ टु फाइन्ड द टोटल कस्ट फर 1 विक। ओके। सो यहाँबाट हेर्ने हाम्रो के हुन्छ 1 विकमा कति डेज हुन्छ? 7 डेज हुन्छ। सो अब हामीले निकाल्नु पर्यो है। देयरफोर मिल्क कन्जम्सन पर विक भनेको कति हुन्छ त? पर विकमा कति डेज हुन्छ? जम्मा 7 डेज हुन्छ हो क्या न। सो यहाँ हेर्ने पर डे 1 दिनको लागि 2 लिटर भयो भने 7 दिनको लागि कति हुने भयो? 2 × 7 × 2 लिटर हुने भयो। यो बुझिन्छ कि बुझ्दैन मलाई भन्ने ध्यान दिएर। मिल्क कन्जम्सन पर विक भनेको 7 × 2 लिटर हुने भयो है। यहाँ हेर्ने ध्यान दिएर 1 दिनलाई 2 लिटर, पर विक भनेको 7 दिनलाई 7 × 2 लिटर। बुझिन्छ? क्लियर छ नि? हेर 1 डेलाई फेरि एकचोटि बुझाउँछु म। 1 डेमा 2 लिटर मिल्क भयो, 2 लिटर मिल्क हो। त्यसो भए पर विक भनेको 7 डेज, 7 डेजमा कति हुने भयो? 2 × 7 लिटर मिल्क हुने भयो। ठिक छ? यो कुरा चाहिँ बुझ्नु पर्यो। यही हो मेन कन्सेप्ट युनिटरी मेथडको भनेको। 1 लाई यति पर्छ भने 7 लाई कति पर्छ त? दुवैतिर 7 ले मल्टिप्लाई गर्ने। दुवैतिर के गर्नु पर्यो? 7 ले मल्टिप्लाई गर्नु पर्यो र यो 7 2 कति आयो? 14 लिटर आयो। इज इट? सो यो जुन 14 लिटर आउँछ त्यो भनेको हाम्रो के हो? द्याट इज द मिल्क कन्जम्सन पर विक है। सो यो 14 लिटर आयो, 14 लिटर्स मिल्क आयो। जुन यो 14 लिटर्स मिल्क आयो यो भनेको एक हप्तामा कन्ज्युम गरेको के हो त? मिल्क हो। कसले? मैले हो त होइन, फ्यामिलीले है। सो अब क्वेसन नम्बर यो त हाम्रो फेरि कस्ट होइन नि, फेरि यो त जस्ट कति कन्ज्युम गर्यो त्यो निकाल्दैछौँ। हामीले निकाल्नु पर्ने छ हाउ मच मनी डज द फ्यामिली स्पेन्ड, कति पैसा खर्च गर्यो त्यो निकाल्नु पर्ने छ है। सो अब हामीलाई थाहा छ देयरफोर कस्ट अफ 9 अरे कति आयो? 14 लिटर मिल्क हो नि त होइन? 14 लिटर्स मिल्क त्यो भने कति हुने भयो? रुपिज कति होला? अघि मैले भनेको थिएँ डाइरेक्ट गर्दा हुन्छ तिमीहरूले ध्यान दिने। अघि मैले के भनेको थिएँ भन्दाखेरि रेट हामीले जुन निकाल्ने हो त्यो भनेको रुपिस 95 थियो। त्यो भन्नुको मतलब 1 लिटरलाई 95 पर्छ हो कि न? त्यो भनेको 1 लिटरलाई 95 रुपिस पर्यो भने 14 लिटरलाई कति पर्यो? 95 × 14 पर्यो। या सर नो? सेम कन्सेप्ट। 1 दिनमा 2 लिटर गऱ्यो भने 7 दिनमा 7 × 2 हुने भयो। त्यसै गरी अघि हामीले निकालेको थियौँ 1 लिटर दुधलाई 95 रुपिस पर्यो भने 14 लिटर दुधलाई 95 × 14 रुपिस पर्यो। यस सर नो? यो सबै क्लियर छ? एकचोटि फेरि सोच्ने है। ओके। सो लेट स्टार्ट है फेरि। सो यो मल्टिप्लाई गऱ्यो भने कति हुन्छ? मैले क्यालकुलेटरले ढिलो हुन्छ भनेर 95 × 14 त्यो भनेको आउँछ 1330 रुपियाँ आउँछ है। यो भनेको रुपिज 1330 रुपियाँ आयो। यो जुन 1330 छ इट इज द टोटल कस्ट द्याट इज स्पेन्ड बाई द फ्यामिली ओके फर मिल्क फर 7 डेज। 7 डेज मिन्स फर विक है। यो कुरा बुझिन्छ? क्लियर छ? यति गर भने सकियो। ओके। सो अब हामी लास्टको हेर्छौँ क्वेसन नम्बर 3 है। सबैले हेरिरहेको छ नि ध्यान दिएर। ल यो कपी गर त चट्ट। यो कस्ट अफ 14 लिटर मिल्क भनेको के हो? यो भनेको हाम्रो के हो? देयरफोर मनी लेख्ने भयो लास्टमा मनी स्पेन्ड बाई फ्यामिली
कति हो पर विक होइन भनेको एक विकमा है 1 विकमा पर विक भनेको कति रहेछ त इज रुपिस लेख्नु पऱ्यो कन्क्लुजन लेख्नै पऱ्यो नि फेरि रुपिस 1330 सो दिस इज वाट द अमाउन्ट द्याट इज स्पेन्ड बाई द फ्यामिली फर द मिल्क ओके सो मैले अब 3 को गर्छु है यो सरिहाल्ला ल छिटो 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 ओके ओके 1 2 3 गो मैले मेटिँदैन ढ्याङ्काढाङ हेरेर ध्यान दिएर एकदम त्यो अल्छी गर्ने होइन यताउता हेरिरहने होइन अहिले यता एक्जाम आउन आँटो ल छिटो छिटो अब क्वेसन नम्बर 3 हेर्ने क्वेसन नम्बर 3 मा हामी एक्जाम पोइन्ट अफ भ्यूले मात्र म क्वेसन एन्सरहरू तिमीलाई गराउँदैछु है यहाँनिर अलिक रिभिजनमा इम्पोर्टेन्ट कुराहरू ल अब यहाँले अब 3 मा के भन्छ दिस विक भनेको अब पहिलेको हप्ता होइन अब यो नयाँ आउने हप्ता हो के रहेछ त क्वेसन नम्बर 3 को हेर है त्यहाँ 5 को आई ट्रिपल आई दिस विक द रेट अफ कस्ट अफ मिल्क इज स्लाइसली इन्क्रिज यो हप्ता के भएछ त जुन रेट थियो जुन 1 केजी 1 लिटरको जुन मिल्कको दाम थियो नि हो त्यो चाहिँ स्लाइटली इन्क्रिज भयो इट मिन्स द्याट थोरै अलिकति बढिदियो अरे हो थोरै बढिदियो अरे एन्ड द फ्यामिली स्पेन्ड रुपिस 1428 इन अ विक के गरेछ त अब फ्यामिलीले रुपिस 1428 त के गरेछ त विकली अब त्यहाँले तिर्नु पर्ने भएछ किन रहेछ त किनभने दाम अब थोरै बढेछ 1 लिटरको जुन रेट थियो नि रेट भनेको 1 लिटरलाई कति पर्छ त्यो अब के भयो त स्लाइसली इन्क्रिज भयो हो के भयो स्लाइसली मिन्स थोरै हल्का इन्क्रिज भयो अब इन्क्रिज भएपछि के भयो त भन्दाखेरि तिनीहरूले सुरुमा चाहिँ अघि हामीले हेर्दाखेरि 1330 रुपियाँ तिरिरहेको थियो विकलीको अब कति भएछ त 1428 रुपियाँ भएछ अब के गर्नु पर्यो त बाई हाउ मच क्वेसन हेरिरहेछ नि बाई हाउ मच इज द रेट अफ कस्ट अफ मिल्क इन्क्रिज पहिलेको भन्दा 1 लिटरमा कति रुपियाँले चाहिँ त्यो पैसा बढ्यो अरे कति रुपियाँले चाहिँ के भएछ त त्यो जुन हाम्रो 1 लिटरको दाम थियो नि हो त्यो चाहिँ कति रुपियाँले बढ्यो भनेर सोधेको छ है सो अब हामीले निकाल्नु पर्यो अब यहाँ 3 नम्बरको लागि हेर है त अब यो चाहिँ नयाँ के त नयाँ विकको लागि है ल फर न्यू विक हो विक अब नयाँ विकदेखि के भएछ भन्दाखेरि कस्ट अफ 14 लिटर मिल्क पर विक त्यो भने कति बनेछ त 1428 रुपियाँ बनेछ हो कि होइन त यहाँ है फेरि यो विक एक हप्तामा 1428 बनेछ हामीले के भनेको थियौँ अघि एक हप्तामा जम्मा 14 लिटर त्यसले खान्छ फ्यामिलीले हो एक हप्तामा 14 लिटर कन्जम्सन गर्छ मिल्कको त्यही भएर यहाँनिर के लेख्छु भन्दाखेरि कस्ट अफ 14 लिटर मिल्क पर विक भनेको 1428 भयो क्लियर यो भनेको हाम्रो के हो पर विकमा कन्ज्युम गरेको के हो त टोटल एमाउन्ट हो है यो चाहिँ फेरि एक अब अघि त थोरै थियो किनभने अहिले रेट अलिक कम थियो अब 1 लिटरको दाम बढिदियो हो क्लियर छ अब के भनेछ भन्दाखेरि यहाँनिर बाई हाउ मच इज द रेट अफ कस्ट अफ मिल्क इन्क्रिज भनेछ रेट जुन थियो नि रेट हो त्यो कति रुपियाँले बढिदियो भनेछ अब कति रुपियाँले बढ्यो भनेर थाहा पाउनु लागि त यो नयाँ हप्तामा यो 1 लिटरको दाम कति थियो त्यो पनि त पत्ता लगाउनु पर्यो नि त हो अब लाउनु पर्यो देयरफोर कस्ट अफ 14 लिटर छ यहाँ 1 लिटर पारिदियो 1 लिटर मिल्क पर विक है कस्ट अफ 1 लिटर मिल्क भनेको कति हुन्छ कस्ट अफ हेर है यो 14 लिटर मिल्क भनेको एक हप्तामा हो अब 1 लिटर मिल्कको दाम कति पर्छ कस्ट अफ 1 लिटर मिल्क भनेको 1428 अपन कति छ 14 छ हो कि होइन त 14 1 जा 14 14 2 जा 28 भनेपछि कति रहेछ त भन्दाखेरि हाम्रो यहाँनिर ओके यहाँ एउटा गरौँ न अहिले फेरि गइहाल्यो भने गीत हुन्छ नि होइन सो 14 त्यो भनेको 102 आउँछ है सो 102 भनेपछि अहिलेको भन्दा त अहिलेको भन्दा के भएछ त बढ्छ नि त होइन अहिलेको भन्दा बढो मिल्कको दाम के भएछ अब बढो अघि 95 रुपिस थियो अब के भएछ 102 रुपिस भएछ पर के त लिटर सो देयरफोर हाम्रो के भएछ भन्दाखेरि यो यति भयो सो यो चाहिँ फेरि 1 लिटरको दाम हो नि फेरि नयाँ हप्ताको अब हामीले पत्ता लगाउने कुरा भनेको के हो भन्दाखेरि 1 लिटरको दाम नयाँ हप्तामा कति रुपियाँले बढ्यो पहिलेको भन्दा भनेर सोधेछ हो त्यसको लागि के भन्नु पर्यो त देयरफोर इन्क्रिज इन कस्ट अफ 1 लिटर मिल्क हो त्यो भने के हुने भयो भन्दाखेरि नयाँबाट जुन नयाँ छ त्योबाट पहिलेको घटाउने पहिलेको कति हो 1 लिटरको रुपिस बोल कति हो 95 हो क्या 95 सो रुपिस कति आयो यहाँबाट 7 आयो इट मिन्स द्याट 7 रुपियाँले चाहिँ बढेको रहेछ पहिलेको भन्दा क्लियर सो दिस विल बी द एन्सर फर क्वेसन नम्बर 5A है अब हामी अर्को गर्छौँ है त ओके सो अब हामी क्वेसन नम्बर 6 नम्बरको गर्छौँ है क्वेसन नम्बर 6 सबैले हेर
क्वेसन नम्बर 6 हामी म सबै गर्दिनँ है फेरि तिमीहरूको म ए गरिदिन्छु बी तिमीहरूको काममा गर्ने है म आई विल डु ए यु विल डु बी सो 6 नम्बरको एमा हेर ल अलवेज हामीले यस्तो युनिटरी मेथड गर्दाखेरि दिएको कुरा के छ त्यो कुरा सबैभन्दा सुरुमा बुझ्नुपर्ने हुन्छ त्यहाँ के दिएको छ त्यो कुरालाई एनालाइज गर्नु पर्यो र टक्कसँगले गिभनमा लेख्नु पर्यो सो हेर 6 नम्बरको एमा मिसेस कार्की हैज अ स्टेसनरी शप ओए क्वेसन हेर्दैछौ नि बुक निकालेर पुरै क्वेसन हेर्नु पर्यो है फेरि अहिले अब हेर्ने क्वेसन नम्बर 6 मा के छ मिसेस कार्की हैज अ स्टेसनरी शप एट धनकुटा बजार ल धनकुटा बजारमा मिसेस कार्कीको के रहेछ त स्टेसनरी शप रहेछ सी पे ₹36 1000 एज हाउस रेन्ट फर एभ्री 3 मन्थ अब हेर्ने 3 महिनामा त के गर्दैछ त उसले 3 महिनाको ग्यापमा त उसले 36,000 इट मिन्स द्याट 36,000 रुपिस त्यही रेन्टको हो रेन्ट भनेको भाडा थाहा छ नि होइन हो दिँदो रहेछ भनेपछि के दिएको छ त रेन्ट फर कतिको छ रेन्ट फर कति महिनाको लागि हो रेन्ट फर 3 मन्थ कति छ ल गिभन लेख्थेँ ल गिभनमा रेन्ट फर 3 मन्थ हो रेन्ट फर 3 मन्थ कति रहेछ दिएको 36,000 ठिक छ दिएको बुझिन्छ नि यो पनि बुझिन भन्दा फेरि गो टु हेलो नि फेरि तिमीहरू अब नम्बर ए मार्ने नम्बर ए 6 नम्बरको ए को आइमा हेर हाउ मच रेन्ट डज सी पे इन 1 इयर एक वर्षमा उसले कति रेन्ट तिर्थ्यो अरे त 3 महिनामा यति तिर्थ्यो अरे एक वर्षमा कति तिर्थ्यो एक वर्ष भनेको 12 महिना हो 12 मन्थ सो अब यहाँ निकाल्ने सबैभन्दा सुरुमा एक महिनामा कति तिर्दो रहेछ त्यो कुरा निकाल्नु पर्यो त्यसको लागि के अरे एक महिनामा सो रेन्ट फर 1 मन्थ रेन्ट फर 1 मन्थ भने के हुन्छ रुपिज मैले अस्तिदेखि भनेको छु यो 3 उता जाँदा के हुन्छ अब डिभाइड हुने भयो 1 2 3 अपन 3 हुने भयो यो भने कति आउँछ रुपिज 3 1 जा 3 3 2 जा 1 2 3 कति आएछ एक महिनाको 12,000 आएछ ठिक छ 12,000 भनेको एक महिनाको अब हामीले निकाल्नु पर्यो कति भन्दाखेरि रेन्ट फर 12 मन्थ भनेको कति हो 1 इयर ब्र्याकेटमा लेख्दा भयो ठिक छ हामीलाई 1 इयरको चाहिएको हो क्या हो नि रेन्ट फर 12 मन्थ द्याट इज 1 इयर ब्र्याकेटमा लेख्दिने त्यो भने कति हुन्छ भन्दाखेरि एक महिनाको यदि एक महिनाको 12,000 12 महिनाको कति हुने भयो रुपिज 12,000 × 12 हुने भयो हो क्या 12 जा 144 अनि 1 2 3 हानिदिने कति आयो 1,44,000 आयो यो भनेको त के को हो भन्दाखेरि एक वर्षमा तिरेको एमाउन्ट हो उसले है सो यो आई नम्बरको एन्सर कम्प्लिटेड ए को आई को सारी हान्ने है यो कति नम्बर गरे आई नम्बरको सक्यो एन्सर ठिक छ अलिक स्पिड अफ हुने ओके ल यो गरिहाल्दा छिटो ल भएन ओके आई एम रबिङ दिस है त्यसो अब के ओहो यो दिएको कुरा के मिलाउनु ल यो याद गर्नु पर्यो तिमीले कति रहेछ त 1,00,000 कति छ 44,000 हो अनि एक महिनाको 12,000 यो याद गरिरहनु अहिले फेरि एकछिनमा चाहिन्छ नि फेरि ओके म यता लेखिरहन्छु ल 1 मन्थको कति रहेछ त 12,000 हो 1 इयरको कति रहेछ त 1,44,000 हो यो भनेको चाहिँ हाम्रो रेन्ट हो ठिक छ हैन ओके अब नम्बर बीमा के भनेछ नम्बर आईमा हेर्ने त्यहाँ क्वेसन छिटो इफ द हाउस ओनर इन्क्रिज द रेन्ट बाई 2,000 पर मन्थ यदि हाउस ओनरले जुन हाम्रो एक महिनामा उसले पैसा तिरिरहेको थियो नि 12,000 तिरेको थियो नि होइन 12,000 अघि हो त्यो 12,000 मा 2,000 अझै बढाइदिएछ भने हाउ मच रेन्ट डज सी पे फर 3 मन्थ उसले 3 महिनाको लागि कति पैसा तिर्नु पर्थ्यो भन्न सोधेछ है सो यहाँ के देख्दैछ त इन्क्रिज इन रेन्ट पर मन्थ भनेको कति बढायो त उसले कति रुपियाँ बढाएको छ रुपिज 2,000 रुपिज बढाएको छ या सन हो अब हामीले के गर्नु पर्यो भन्दाखेरि देयरफोर यो त इन्क्रिज गरेको हो नि फेरि अघि 12,000 थियो 12,000 मा 2,000 बढाएको मात्र हो सो हामीले देयरफोर के त रेन्ट फर 1 इयर सरी रेन्ट फर 1 मन्थ कति हुने भयो रेन्ट फर 1 मन्थ भनेको अघि सुरुमा 12,000 थियो 12,000 मा कति बढ्यो 2,000 बढ्यो कति भयो त अब 14,000 भयो या सानो यो भनेको कति भयो अब 14,000 भयो ठिक छ 14,000 भनेको अब नयाँ रेन्ट भयो पर मन्थ हामीले निकाल्नु पर्ने के छ फाइन्ड हाउ मच सी पे एभ्री भनेको 3 महिनाको निकाल्नु पर्ने रहेछ हैन हाउ मच रेन्ट डज सी पे फर एभ्री 3 मन्थ भनेछ है सो देयरफोर रेन्ट फर कति त
ओके 3 मन्थ है त्यो भनेको एभ्री 3 मन्थ लेख्थ्यो ल केही छैन 3 मन्थ लेख्दा नि हुन्छ एभ्री 3 मन्थ भने कति हुने भयो भन्दाखेरि 1 मन्थको यति 3 मन्थको यति इन्टु 3 सेम कन्सेप्ट अघि जस्तै सो कति हुने भयो ₹4123 इन्टु 3 हुने भयो यो भने कति हुन्छ 3 4 जा 12 3 1 जा 3 4 हो 42 अनि के हुने भयो त 1000 हुने भयो ठिक छ यो भनेको 3 मन्थको लागि के हो त रेन्ट भयो क्लियर ओके यो अब सारिहाल्यो त चट्टसँगले त्यहाँ अल्छी गर्ने हैन फेरि एक्जाममा फेरि फेल भइसक्यो नि त तिमीहरूको ल क्लियर अनि यो सारिहाल्यो ल छिटो भइसक्यो ओके ल यो मैले मेटेल अब फेरि सारिसक्यो हैन ओके अब लेख्दै मेटाउँदै हैन मेरो तिमीहरूको भन्दा मेरो प्र्याक्टिस हुनेछ ल अब 3 नम्बर हेर्ने फेरि क्वेसन नम्बर 3 मा हेर्यो भने के छ भन्दाखेरि इफ द न्यू हाउस रेन्ट इज 1/4 पार्ट अफ हर मन्थली प्रॉफिट अरे अब ध्यान दिने यदि नयाँ जुन हाउस रेन्ट छ नि नयाँ भनेको अघि भर्खर निकाल्यौं नि हामीले नयाँ हाउस रेन्ट कति अघिको पर मन्थको कति हो पर मन्थ कति अघिको 14000 थियो हो के न त्यहाँ कमेर मैले मेटाइसकेको छु नयाँ जुन हाउस रेन्ट छ इन्क्रिज गरिसकेपछि 2000 त्यो भनेको 14000 छ हो सो इफ द न्यू हाउस रेन्ट इज 1/4 पार्ट अफ हर मन्थली प्रॉफिट है न्यू जुन हाउस रेन्ट छ त्यो त के छ त 1/4 पार्ट अफ हर मन्थली प्रॉफिट क्याल्कुलेट हर मन्थली प्रॉफिट भनेको छ सो के छ त भन्दाखेरि हाम्रो जुन यो हाम्रो 1/4 अफ द के त मन्थली प्रॉफिट भनेछ है सो जुन नयाँ हाउस रेन्ट छ नि मैले मानिलिउँ मन्थली जुन हाम्रो प्रॉफिट छ मन्थली प्रॉफिटलाई मन्थली प्रॉफिट जुन छ त्यसलाई हामीले x रुपीस मानिदिउँ है रुपीस के मानिदिउँ हामीले x मानिदिउँ त्यसो भए अकॉर्डिङ टु क्वेसन अकॉर्डिङ टु द क्वेसन है अकॉर्डिङ टु द क्वेसन के भनेछ भन्दाखेरि हाम्रो जुन न्यू हाउस रेन्ट जुन छ क्वेसन हेर्दैछौ नि जुन हाम्रो न्यू के छ हाउस रेन्ट जुन छ त्यो के छ अरे 1/4 पार्ट अफ के छ उसको प्रॉफिट हो मन्थली प्रॉफिट छ हो मन्थली प्रॉफिटलाई हामीले के मानेछ लेखिन्छ ओएफ अफ के छ उसको मन्थली प्रॉफिट मन्थली के छ प्रॉफिट छ ठीक छ दिएको कुरा यही हो नि हैन उसको नयाँ हाउस रेन्ट के छ 1/4 अफ मन्थली प्रॉफिट छ ठीक छ सो न्यू हाउस रेन्ट कति उसको 14000 हो कि हैन 14000 हो नि इज इक्वल टु 1/4 हामीले के मान्यौं मन्थली प्रॉफिटलाई x मानेको छ यहाँ सर्नु यो यता आउँदा के हुन्छ मल्टिप्लाई हुने भयो इन्टु 4 हुने भयो इज इक्वल टु x हुने भयो ठीक छ सो देयरफोर x भने कति आयो रुपीज 56 यति आयो है 56000 के आउने भयो हाम्रो मन्थली प्रॉफिट आउने भयो ठीक छ सो हामीले मन्थली प्रॉफिट भनेको x भनेको के मानेको थियो हामीले मन्थली प्रॉफिट सो मन्थली प्रॉफिट कति आयो हाम्रो यहाँबाट मन्थली प्रॉफिट इज इक्वल टु रुपीज 56000 आयो ठीक छ यो कुरा यसरी लेख्नु पर्यो क्लियर ओके अब हामी अर्कोतिर गइहाल्छौँ है यो छिटो लेखिहाल त छिटो अब हामी अर्को गर्छौँ ल यो लेखिसक्यो हैन ओके 1 2 3 गो अब हेर त लेखो फेरि म मेटो ल अब यो भयो है त सो यो भयो हाम्रो अब अर्को छ इम्पोर्टेन्ट हामी इम्पोर्टेन्ट मात्र गर्दैछु है मैले तिमीहरूको अब 7 नम्बरको गर्छु ल अब 7 नम्बर हेर 7 नम्बरको ए ल यो पनि भिभिआई नै हो 7 नम्बरको एमा हेऱ्यो भने के छ भन्दाखेरि 3/5 पार्ट अफ अ ल्यान्ड कस्ट रुपीज 36000 क्वेसन हेर क्वेसन एकदम हेर्नु पर्यो सो के छ भन्दाखेरि गिभनमा जुन गिभन छ त्यो भने के छ 3/5 के छ PARTS पार्ट्स अफ अ ल्यान्ड भनेको एउटा ल्यान्ड भनेको है सो अ ल्यान्ड इज इक्वल टु कति छ रुपीज कति दिएको छ हामीलाई 36000 दिएको छ यो भनेको के हो हाम्रो इट इज द कस्ट व्हाट यु नो अफ अ ल्यान्ड है यो त 3/5 भनेको जस्तै मानिलिउँ यो तिमीले बुझ्नुपर्छ है फेरि एउटा यो तिमीले यो फ्र्याक्सनै बुझ्न अलिक मलाई बुझ्दैन जस्तो लाग्छ है अब 3/5 भनेको मानियो एउटा भयो यो दुईटा भयो हो यो दुईटा भयो यसरी हो यो तीनटा चारटा 1 2 3 4 5 पाँचवटा बक्सा छ नि हो यो 3/5 भनेको यो 5 भनेको 1 2 3 4 5 यो टोटल भइहाल्यो यो 3 भनेको यसको 1 2 कुनै 3 हो यो मानिलिउँ है फेरि मैले जस्ट एक्जाम्पल मात्र दिएको यो 3/5 भन्नुको मतलब के हो भन्दाखेरि मानिलिउँ हाम्रो जम्मा 1 2 3 4 5 यो जुन मुनिको छ नि यो भनेको टोटल व्हाट इज डिभिजन अफ ल्यान्ड हो क्या भनेको जम्मा हाम्रो 1 2 3 4 5 पाँचवटा टुक्रा ल्यान्ड छ
हो त्यो टुक्रा टुक्रा मिलाएर होल ल्यान्ड बन्यो हैन त्यो जुन 5वटा टुक्रा छ त्यसमध्ये 3वटा टुक्राको दाम चाहिँ यति हो भनेको हो त्यो भनेको 3वटा टुक्राको दाम 5वटा मध्ये यति हो भनेको अब बुझिन भने पनि केही नै छैन जस्ट प्रोसेस हेर न बुझ्नु पर्ने यत्रो भन्दा त सो अब यहाँबाट हेर हामीले के निकाल्नु पर्ने छ नम्बर आईमा नम्बर आईमा भन्छ फाइन्ड द कस्ट अफ होल ल्यान्ड भनेछ अब हेर है फ्र्याक्सनको केसमा फ्र्याक्सन भनेको यो 3/5 छ नि 2/3 1/5 फ्र्याक्सनको केसमा होल भनेको अलवेज 1 हुन्छ है होल भनेको पुरै होल भनिन्छ नि त्यो भनेको के हुन्छ र अलवेज 1 हुन्छ भिडियो त भइरहेछ नि त्यो भने के हुन्छ र अलवेज 1 हुन्छ भनेपछि यहाँबाट हेर्ने हाम्रो के हुने भयो त देयरफोर 3/4 पार्ट अफ ल्यान्ड भनेको यति हो क्या न यहाँबाट हामीले 1 पार्ट भनेको के हाम्रो होल हो ठिक छ होल भन्न खोजेको है होल ल्यान्ड ठिक छ होल अनि ल्यान्ड यसो गर्नु न तिमीले यो एकैचोटि गर्दा नबुझ्न सक्छौ यसलाई म कसरी गर्छु भन्दाखेरि सबैभन्दा सुरुमा हेर यो 5 यता डिभाइडमा छ कि छैन उता जाँदा के हुन्छ इन्टु हुन्छ थाहा छ नि यो सो 3 पार्ट्स अफ अ ल्यान्ड इज इक्वल टु रुपिज 36123 एकदम इम्पोर्टेन्ट छ है यहाँबाट हेर्ने 3/5 छ 5 डिभाइडमा छ उता जाँदाखेरि के भयो अब हाम्रो यो मल्टिप्लाई भयो यसरी बुझिन्छ अघि माथि थियो माथि हुँदाखेरि उता जाँदा डिभाइड हुन्छ मुनि छ भने उता जाँदा के हुँदो रहेछ मल्टिप्लाई हुन्छ क्या क्लियर ओके सो 3 पार्ट्स अफ अ ल्यान्ड भनेको 36,000 × 5 हुने भयो ठिक छ सो देयरफोर अब यो 3 पनि उता लगिदिने किन हामीलाई होल पार्ट चाहिएको छ होल भनेको 1 हो होल भनेको 1 सो 3 लाई पनि उता लगा भने के हुन्छ 3 अब डिभाइड हुन्छ होला हो कि न यो माथि छ छैन छ भने 3 उता गयो भने के हुन्छ अब डिभाइड हुन्छ हो त्यो 1 पार्ट भनेको के हो हाम्रो होल पार्ट हो 1 पार्ट भनेको के अरे होल पार्ट हो कि न 1 पार्ट भनेको के रहेछ होल पार्ट हो है 1 पार्ट अफ के हो त ल्यान्ड हो त्यो भने के हुन्छ भन्दाखेरि अब रुपिज 36000 × 5 डिभाइड बाई 3 हुने भयो यसो न यति हुने भयो कि भएन भयो अब यो कति हुन्छ टोटल भन्दाखेरि 361 ओके 36123 × 5 इज इक्वल टु डिभाइड बाई 3 यो भनेको हाम्रो 60,000 हुने भयो कति रहेछ यो इज इक्वल टु रुपिज 60,000 रहेछ हो होल पार्ट जुन छ हेर है 1 पार्ट भनेको होल पार्ट हो फ्र्याक्सनको केसमा ठिक छ होल पार्ट भनेको होल ल्यान्ड भन्न खोजेको है सो लास्ट टाइम के हुनु पर्यो देयरफोर कस्ट अफ होल ल्यान्ड इज कति रहेछ रुपिज 60,000 रहेछ भन्नु पर्यो क्लियर ओके ल कभिट फास्ट ओके 1 2 3 गो पज गर्ने नि गर्ने ओके सो यो यति मिनट दिएँ मैले ल अहिले लागिदिएँ अब हामीले नम्बर आईमा के भनेछ भन्दाखेरि नम्बर आईको भइसक्यो नम्बर 2 मा भनेछ फाइन्ड द कस्ट अफ 2/3 पार्ट अफ ल्यान्ड अरे यो कुरालाई नोट गरिरहनु है यो कुरालाई नोट गरिरहनु अब 2 नम्बरको लागि हेर्ने 2 नम्बरको लागि हेर्ने 2 नम्बर हामीले के निकाल्नु पर्यो भन्दाखेरि हेर्दैछ नि 7 को a को 2 फाइन्ड द कस्ट अफ 2/3 भनेछ है 2/3 पार्ट्स अफ ल्यान्डलाई कति रुपियाँ पर्छ भन्न सोधेको छ हैन सो हामीलाई थाहा छ कस्ट अफ 1 भनेको होल हो होल ल्यान्ड कति हो त भनेको रुपिज भर्खर निकालेको होइन 60,000 भयो हो कि न त्यसो भए हामीलाई चाहिएको कति हो कस्ट अफ 2/3 चाहिएको हो अघि हामीले के गरेको थियौँ 1 हुँदाखेरि यति छ जस्तै एउटा बिस्कुटलाई 10 रुपियाँ पर्छ भने दुईटा बिस्कुटलाई 10 × 2 परेको थियो भने अब फेरि 1/3 बिस्कुटलाई कति पर्छ 1/3 × 10 पर्ला ठिक छ फेरि हेर्ने एउटा बिस्कुटलाई 10 रुपियाँ पर्यो भने 2/3 छ भने 2/3 × 10 नै पर्ने भयो ठिक छ यो कन्सेप्ट लाउनु पर्यो यता जसले मल्टिप्लाई गरेको उता पनि त्यहीले मल्टिप्लाई गर्नु पर्यो क्लियर ओके त्यसो भए कस्ट अफ 2/3 अफ ल्यान्ड इज इक्वल टु कति नै भयो रुपिज भन्दाखेरि 60,000 त हाम्रो अलरेडी थिँदै थियो यसलाई हामीले 2/3 ले मल्टिप्लाई गर्नु पर्यो क्लियर ओके 3 1 3 3 2 जा हो सो यो कति हो रुपिज अब यहाँ 2 भयो सो यो हाम्रो 2 अनि यहाँ कति भयो 0 0 भयो सो यो भनेको 2 2 4 हैन यो कति आउने भयो 40,000 आउने भयो ठिक छ हो यो जुन 40,000 छ यो भनेको के हो हाम्रो कस्ट अफ 2/3 पार्ट अफ ल्यान्ड हो क्लियर ओके नाउ यो कपी गर्ने एकदम इम्पोर्टेन्ट क्वेसन मात्र गराउँदैछु म एक्जाम पोइन्ट अफ भ्यूले है ल भइसक्यो
ओके ल अब हेर है अब हामी 8 नम्बरको हेर्छौँ ध्यान दिएर हेर्ने 8 नम्बरको 8 नम्बरको ए को एकदम ध्यान दिएर हेर्ने तिमीहरू क्लासमा जो नपढिकन बसेको छ मैले पढाएको बेलामा अथवा जसले च्याप्टर पढाएको छैन एकदम ध्यान दिएर हेर्ने एकदम सजिलो छ एक्जाम पोइन्ट अफ भ्यूले हेर्ने अहिलेको लागि हो सो अब यहाँ 8 नम्बरको एमा के छ भन्दाखेरि लास्ट विक 8 नम्बरको ए है फेरि क्वेसनमै हेर्ने बुक अन राख्ने कपी अन राख्ने पेन पेन्सिल अल सो अब 8 नम्बरको एमा के छ लास्ट विक Sunita Rai bought 5 kg of potatoes and 3 kg of tomatoes for rupees 405. It means that Sunita Rai bought 5 kg of potatoes as well as 3 kg of tomatoes for rupees 405. यो 405 के रहेछ त भन्दाखेरि इट इज द कस्ट अफ 5 kg आलु र 3 kg टमाटर हैन सो 5 kg potatoes प्लस 3 kg tomatoes को जुन कस्ट छ त्यो भने कति रहेछ 405 रहेछ है सो त्यही कुरा यहाँ लेख्नु पर्यो गिभनमा के लेख्नु पर्यो कस्ट अफ 5 kg पोटेटोज एन्ड 3 kg के छ टमेटोज हो टमेटोज ओके ओके सो कति रहेछ रुपिज ठाउँ छ त्यहाँ त छैन नि रुपिज कति छ 500 405 है सो 405 दिस इज द कस्ट अफ 5 kg पोटेटोज प्लस 3 kg टमेटोज 405 दिएको कुरा लेखेको है भिडियो त भइरहेछ नि ओके सो अब यहाँबाट हेर्ने अब हामीले के निकाल्नु पर्ने छ भन्दाखेरि अनि अर्को कुरा दिएको रहेछ यहाँनिर द रेट अफ कस्ट अफ पोटेटोज वाज रुपिज 54 पर केजी हामीले रेट दिएको छ है रेट भनेको 1 kg को दाम हो 1 kg को दाम कति दिएको छ यहाँ 54 दिएको छ रुपिज 54 है सो देयरफोर कस्ट अफ 1 kg वेफ अफ के छ हामीले दिएको पोटेटोज तो कति दिएको छ रुपिज दिएको छ हामीलाई 54 है त्यो हेर्ने ध्यान दिएर 54 है सो हामीलाई रेट दिएको रेट भनेको 1 kg को दाम ठिक छ कस्ट अफ 1 kg अफ पोटेटोज भनेको कति रहेछ रुपिज 54 सो आई होप यु आर क्लियर अफ टु हियर है सो हामीले नम्बर आइमा के गर्नुपर्ने छ भन्दाखेरि हाउ मच मनी डिड सी पे फर 3 kg अफ टमेटोज अरे अब हामीलाई थाहा छ उसले किनेको भनेको त 5 kg पोटेटोज र 3 kg टमेटोजलाई 405 मा किनेको अब हामीले निकाल्नु पर्ने छ 3 kg टमेटोजलाई उसले कति रुपैयाँमा किन्यो अब अलिकति कन्सेप्ट लगाउने अब दिमाग लगाउने भएको नभएको यहाँ नि अब 3 kg टमेटो जुन छ यसको दाम पत्ता लगाउनको लागि यो 405 मा यदि हामीले 5 kg आलुको दाम घटायौं भने 3 kg टमेटोको दाम आउँछ कि आउँदैन आउँछ नि हैन फेरि भन्दैछु इफ वी सबट्र्याक्ट द कस्ट अफ 5 kg potatoes from this 405 then the cost of 3 kg tomatoes will be come yes or no आउँछ नि हैन हो कुरो बुझ्यो हैन त बुझ्छ होला हौ त्यति नि बुझेन भन्दा तर कामै छैन भन्दा बुझिनुहुन्छ ल आउने आउने गोटेल होला है लाइफ ल यहाँबाट हेर्ने सो यहाँबाट ठिक छ नि हैन 1 नम्बरको के निकाल्नु परेछ हामीले हाउ मच मनी डिड सी पे फर 3 kg अफ टमेटोज अरे है सो हामीलाई थाहा छ कस्ट अफ 1 kg पोटेटोज भनेको 54 हो हामीसँग जम्मा 5 kg पोटेटो छ त्यसो भए के निकाल्ने अब देयरफोर कस्ट अफ 5 kg पोटेटोज निकाल्नु पर्यो कस्ट अफ 5 kg पोटेटोज भने कति नै भयो 1 को यति 5 को रुपिज 54 इन्टु 5 नै हुने भयो हो कि हैन यो भनेको रुपिज कति आउँछ भन्दाखेरि 5 4 जा 20 5 5 जा 25 प्लस 2 270 आउने भयो ऐसा न यो यति आउने भयो 270 रहेछ हैन 5 kg कति परेछ 270 कति सस्तो तर सस्तो त हैन महँगी हो नि ल ठीक हो भन्दा एभरेज हैन सो कस्ट अफ 5 kg टमेटोज भने सरी पोटेटोज भने कति आएछ 270 आएछ अब ध्यान दिने 5 kg को दाम आइसक्यो अब 450 मा हामीले यदि यो 5 kg को दाम घटायौं भने के आउँछ 3 kg टमेटोज को दाम आउँछ सो देयरफोर कस्ट अफ 3 kg टमेटोज निकाल्नु पर्यो टमेटोज भने कति नि रुपिज 504 माइनस कस्ट अफ 5 kg के हुने भयो पोटेटोज हुने भयो यो त थाहा होला नि हैन सो यहाँ 405 भनेको टोटल हो के न टोटल हो रुपिज लेखेको यो रुपिज 405 माइनस यसको दाम कति छ 270 हो के न यो भने कति आउँछ भन्दाखेरि अब हैन अलि 405 माइनस 270 भनेको 270 भनेको 135 आउने भएछ कति आउने भएछ 135 आउने भयो यो भनेको के को दाम रहेछ त 3 kg
टमेटोजको है 3 केजी टमेटोज भनेको कति पर्छ 135 रुपियाँ परेछ ठिक छ अब यो लेखिहाल्यो त सबैले सजिलो छ है एकदम बुझ्यो भने ओके आई एम गोइङ टु रब इट अब हामी के गर्छौँ भन्दाखेरि के गर्छौँ हामी अब 2 गर्छौँ है 2 को यसमा मिल्दैन ल यो मुनिको अलि इन्फर्मेसन काम लाग्न सक्छ यो अलि यहीँ राख्यो अब हेर 2 नम्बरमा के भनेछ भन्दाखेरि 2 नम्बरको एकदम इम्पोर्टेन्ट छ है 2 को पनि दिस विक अहिले अस्ति आयो 5 नम्बरको यो गरेको थियौँ नि हामीले त्यस्तै दिस विक भनेको अब यो हप्ता है इन दिस विक हो इन ओके न्यू विकमा के भएछ त न्यू विकमा के भएछ भन्दाखेरि इफ द रेट अफ कस्ट अफ पोटेटोज रिमेन सेम अरे आलुको दाम चाहिँ सेम नै भएछ अरे 1 केजीको हो तर हाउएभर द रेट अफ कस्ट अफ टमेटोज इज इन्क्रिज बाई ₹5 अरे पर केजी जुन टमेटोज थियो नि हो टमेटोजको जुन कस्ट थियो त्यो चाहिँ बढिदिएछ हो 1 केजीको जुन दाम थियो पहिले 50 थियो भने अहिले 55 भइदियो होला सपोज 5 रुपियाँले बढेछ होइन 5 रुपियाँले बढो भनेको है फेरि 1 केजीको दाम त्यति भनेको होइन हो 1 केजीको दाममा जति थियो पहिले त्योभन्दा 5 रुपियाँले बढिदिएको भनेको 5 रुपिसले के भइदियो त इन्क्रिज भइदियो ठिक छ अनि के भनेछ भन्दाखेरि हाउ मच मनी डज सी पे फर 3 केजी अफ पोटेटोज एन्ड 2 केजी अफ टमेटोज भनेछ 3 केजी आलु र 2 केजी टमाटरलाई त्यो सुनिदा भनेले कतिमा किन्नु भनेर सोधेको छ है सबै निकाल्ने यहाँ डाङ डुङ डुङ हो सो यहाँ लेख्ने अब इन्क्रिज इन कस्ट अफ 1 केजी के हो त हाम्रो केमा बढेको दाम टमेटोजमा बढेको हो नि त होइन टमेटोज त्यो भने कति रुपियाँ बढेछ ₹5 हो कि होइन यो हेर्छ न अब हामीलाई थाहा छ देयरफोर कस्ट अफ 3 केजी टमेटोज भनेको कति थियो अघि कति रुपियाँ निकालेको थियो हामीले 135 निकालेको हो कि अघि 135 सुरुमा आई नम्बरमा निकालेको हो कि 135 कस्ट अफ 3 केजी टमेटोज भनेको हो नि होइन हो अब त्यो के निकाल्ने यहाँबाट देयरफोर कस्ट अफ 1 केजी के निकाल्ने टमेटोज 1 केजी टमेटोज भने कति हुने भयो त 3 उता जाँदा के हुन्छ डिभाइड हुन्छ हो कि होइन त्यो भनेको कति नि भयो 3 4 जा 12 1 गयो 3 5 जा 15 45 रुपियाँ परेको रहेछ हो तर यो चाहिँ फेरि अहिलेको विक नि फेरि लास्ट विकको कुरा गरिरहेको छ है यो जुन छ नि यो भनेको यो चाहिँ फेरि लास्ट विकको हो नि लास्ट भनेको योभन्दा अगाडिको विकको है यो दाम चाहिँ यो चाहिँ फेरि याद गर्ने नि फेरि यो विकको दाम होइन दिस इज नट द कस्ट फर दिस विक दिस इज द कस्ट फर द लास्ट विक हो यो चाहिँ लास्ट विक भनेको योभन्दा अगाडिको विक है यो न्यू विकमा भनेको होइन मैले हो यो लास्ट विक हो कुरो बुझ्यो होइन फेरि त्यहाँ न्यू विकको भन्दा फेरि खुसी हुँदैन नि फेरि ल यहाँ अब हामीले निकाल्नु पर्यो के हो भन्दाखेरि देयरफोर न्यू कस्ट अफ टमेटोज कता फर 1 केजी कति नि भयो त भनेको पहिले 45 रुपियाँ रहेछ 45मा कति बढेको 5 रुपियाँ बढेको हो कि न 5 रुपियाँ बढेछ ₹5 बढेछ कति भयो ₹50 भएछ ठिक छ यो भनेको के हो त हाम्रो न्यू कस्ट हो टमेटोजको लागि 1 केजीको है फर 1 केजीको लागि कति भएछ 50 रुपियाँ भएछ अब हामीले निकाल्नु पर्ने के छ भन्दाखेरि 3 केजी आलु र 2 केजी टमेटोजलाई कति पर्यो भनेछ हो सो अब हामीले के निकाल्छौँ यहाँबाट देयरफोर न्यू कस्ट अफ टमेटोज फर 3 केजी निकालौँ है त ल 3 केजी भनेको कति हुने भयो ₹1 केजीलाई 50 3 केजीलाई 50 × 3 त्यो भनेको ₹150 भयो ठिक छ 3 केजीलाई 150 परेछ किन 3 केजी निकालेको त हामीलाई सोधेको छ 3 केजी जुन टमेटोज थियो र 3 केजी अरे कति भनेछ यहाँनिर ए 3 केजी होइन 2 केजी भनेको छ है सो 2 केजी टमेटोज 2 केजी टमेटोज भनेपछि यहाँ 2 लाग्यो यहाँ कति बन्यो 100 बन्यो 2 केजी टमेटोज त हामीले फाइन गरिसक्यौँ कति पर्यो भनेर होइन हामीले सोधेको छ 3 केजी पोटेटोज र 2 केजी टमेटोज टोटल कति पर्छ भनेर अब के गर्ने त 2 केजी टमेटोज निकालिसकिहाल्यौँ अब फेरि 3 केजी पोटेटोजलाई कति पर्छ त्यो निकाल्ने र यसलाई र 3 केजी पोटेटोजको दामलाई जोडिदिने जुन हाम्रो फाइनल एन्सर हुन्छ है सो यो माथिको मैले मेटिदिएँ यति सो यति सारिहाल्यो त ओके सो यति मैले चट्ट मेटिदिएँ ल चट्ट गरिहाल्यो त ओके सो अब फेरि एकन यहाँ नि फेरि अगेन
हामीले के निकाल्नु पर्यो अब 3 केजी आलुको दाम निकाल्नु पर्यो है कस्ट अब 3 केजी आलु जुन छ त्यो पहिलेकै दाम छ फेरि त्यो रिमेन सेम भनेछ हो कि न क्वेसन हेर मजाले हो सो कस्ट अफ 3 केजी पोटेटोज इजिकल कति नि भयो रुपीज 1 केजीलाई कति हो पोटेटोजको दाम 1 केजीको 54 हो कि हैन 1 केजीको 54 3 केजीको 54 इन्टु 3 यो भनेको हो कि न 1 केजीको 54 हो त नि 54 पर केजी हैन सो यो भनेको कति नि भयो हाम्रो 54 इन्टु 3 165 हुने भयो 165 हुने भयो यस न हो अब हामीले निकाल्नु पर्यो के त देयरफोर टोटल कस्ट अफ 3 केजी के निकाल्नु पर्यो पोटेटोज एन्ड 2 केजी टमेटोज हो कि हैन त्यो भने कति भयो रुपीज ठाउँ त छैन मैले यता लेखेँ है हतार हतार छुटछुट हेर कति छ यो 162 प्लस यो कति छ रुपीज 100 छ हो कि हैन यो कति आयो रुपीज 262 त्यो भनेको 262 आयो यो भनेको हाम्रो के रहेछ त 262 दिस द कस्ट अफ 2 केजी टमेटोज एन्ड 3 केजी पोटेटोज ठीक छ ओके म मार्कर चेन्ज गर्छु है इन सकेछ यहाँसम्म कपी गरिहाल त ओके अब हेर ल क्वेसन नम्बर 9 मा हेर लास्ट आजको लागि क्वेसन नम्बर 9 है 9 सम्म चाहिँ म गरिदिन्छु त्यो बाहेक अरू क्लासमै गरौँला है धेरै गऱ्यो भने पनि फेरि टेन्सनै हुन्छ अब हेर 9 नम्बर गेममा के भनेछ भन्दाखेरि 5 मेसिन अफ नुडल्स फ्याक्ट्री कम्प्लिट द रिक्वायर्ड प्रोडक्सन अफ नुडल्स इन 15 डेज अरे अब यसलाई म अल्टरनेटिभ मेथडबाट गर्छु है ल तिमीलाई सजिलो पनि हुन्छ यहाँ लेख्ने अब नम्बर अफ मेसिन लेख्ने एकैछिनमा आइहाल्छ नम्बर अफ मेसिन हो अनि अर्को के छ नम्बर अफ डेज ठीक छ नम्बर अफ मेसिन एन्ड नम्बर अफ डेज 5 वटा मेसिनले कुनै एउटा सर्टेन हैन प्रोडक्सन हैन अब थोपा कति होला अब एक दिनमा कति निकाल्छ हैन द रिक्वायर्ड प्रोडक्सन अफ नुडल्स भनेछ त्यो चाहिँ 15 दिनमा सक्छ अरे त्यो निकाल्नको लागि हैन अब नम्बर आई को लागि गरौँ है त हामीले नम्बर आईमा के भनेछ भन्दाखेरि हाउ लङ डज वन मेसिन टेक्स टु कम्प्लिट द रिक्वायर्ड प्रोडक्सन अफ नुडल्स अरे एउटा मेसिनले कति दिनमा सक्छ अरे त्यही सेम काम गर्न भनेर सोधेको छ हो हामीले मानिदिउँ त्यसले एक्स डेमा गरो अरे भनेर मानिदिउँ है कति दिनमा गरो अरे एउटा मेसिनले एक्स दिनमा गरो भनेर मानिदिने मानेपछि हामीले यहाँ के लेख्नु पर्यो लेट त लेख्नै पर्यो ठीक छ के भन्दा छ हेर 5 वटा मेसिनले एउटा कुनै प्रोडक्सन नुडल्स हो एउटा रिक्वायर भडिनो प्रोडक्सन अफ नुडल्स चाहिँ 15 दिनमा सक्छ भनेपछि एउटा मेसिनले हामीले मानिलौँ एक्स दिनमा सक्यो अरे ठीक छ यहाँ के भयो त सुरुमा 5 वटा मेसिन थियो अब एउटा मेसिन भयो ध्यान दियो सुरुमा 5 वटा मेसिन थियो अब एउटा मेसिन छ यो घटिदियो मेसिनको नम्बर घटिदियो अब हेर त 5 वटा मेसिनले 15 दिनमा सक्छ भने त एउटा मेसिनले गर्न त काम त धेरै लाउने भयो हो कि न त एउटा मान्छेले एक दिनमा एउटा घर 10 वटा मान्छेले एक दिनमा एउटा घर बनाइसक्छ भने त एकजना मान्छेलाई त्यो त धेरै दिन लाग्छ नि त गराउन हो कि न त्यस्तै हो 5 वटा मेसिनले 15 दिनमा सक्यो एउटा मेसिनले एक्स दिनमा सक्यो यहाँनिर के भयो भन्दाखेरि नम्बर अफ डेज बढ्ने भयो किन एउटा मेसिनले धेरै समय लाउँछ गर्नको लागि सो यहाँ के लेख्ने भन्दाखेरि यो एरो दिने है फेरि यो एरो भनेको यताको बढो यताको घटो है अब यहाँ लेख्ने सेन्स इट इज के हो त यो इट इज इन्डाइरेक्ट भेरिएसन भन्छ इन्डाइरेक्ट भनेको एउटा घट्ने अर्को बढ्ने है इन्डाइरेक्ट भेरिएसन भयो इन्डाइरेक्सन भेरिएसन भयो भने के हुन्छ भन्दाखेरि नाउ यो जुन तल छ नि तलको लागि सेमी लेख्ने 5/1 लेख्ने है यो तल एरो आयो भने 5/1 लेख्ने जुन यो माथि गएको छ भने यो x लाई माथि लेख्ने अनि यो नम्बरलाई मुनि लेख्ने है सो यो कति हुने भयो x/15 हुने भयो ठीक छ एरो मुनि गएको छ भने जे छ त्यही नै सेम 5 बाइ यहाँ डिभाइड गरेर सेम लेखिदिने माथि गएको छ भने मुनिको माथिको तल लेख्नु पर्यो है ठीक छ तर दुईटै एरो एकैतिर गएको छ भने दुईटै एरो कि त माथि कि त तल गएको छ भने यो चेन्ज गर्नु पर्दैन डाइरेक्टली तिमीहरूले 5/1 = 15/x लेख्न मिल्छ कतिखेर अरे यदि एरो एउटै डाइरेक्सनमा छ भने है सो यहाँबाट कति आयो त क्रस मल्टिप्लाई गर्ने यो 5 इन्टु कति हो 15 यो 15 यता आउँदा के हुन्छ 5 सँग मल्टिप्लाई हुन्छ हुँदैन हुन्छ नि 1 उता जाँदा के हुन्छ x * 1 भयो सो देयरफोर x को भ्यालु कति आयो त 15 5 = 25 15 5 = 25 5 * 5 75 आयो ठीक छ कति आयो अरे 75 आयो ठीक छ 75 आयो भनेपछि देयरफोर नम्बर अफ डेज कति रहेछ त
नम्बर अफ डेज भन्ने कति रहेछ त 75 रहेछ ठिक छ यसरी गर्नु पर्यो है सो ल अब हामी 2 को पनि गरिहालौँ त एकदम ढिलो छ 2 नम्बर पनि गरिहालौँ ल मेटे मैले 1 2 3 को ओके अब यहाँबाट हेर्ने 2 नम्बरको लागि है अब 2 नम्बरको लागि हेर सबैले 2 नम्बरको लागि के भनेछ भन्दाखेरि इफ 2 मेसिन आर शट डाउन दुईटा मेसिन शट डाउन भयो अरे हैन अनि के भन्छ ड्यु टु द लोड सेडिङ भनेको अब धेरै बिजुली आयो होला खपत भयो होला हैन दुईटा मेसिन आफै बन्द भयो अरे हैन भोल्टेज पुगेन होला हैन इन हाउ मेनी डेज विल द रिमेनिङ मेसिन अथवा विल द रिमेनिङ नम्बर अफ मेसिन कम्प्लिट द रिक्वायर्ड प्रोडक्सन मोडल्स भन्छ दुईटा मेसिन शट डाउन भयो अरे दुईटा मेसिन शट डाउन भएपछि जुन उब्रेको मेसिन हुन्छ दुईटा जम्मा 5 वटा थियो 5 वटामा दुईटा शट डाउन भयो चलेन भन्छ कतिवटा उब्रियो अब 3 वटा उब्रियो हैन सो यहाँ कति उब्रियो हाम्रो 3 माइनस त्यो भनेको दुईटा मेसिन उब्रियो 5 वटा थियो 5 वटामा दुईटा शट डाउन हो दुईटा तीनटा अरे दुईटा शट डाउन छ दुईटा शट डाउन भने कतिवटा उब्रियो 3 वटा उब्रिएछ हैन 3 वटा उब्रियो सो 3 वटा उब्रियो 5 वटा थियो 5 वटामा दुईटा शट डाउन भयो 3 वटा उब्रियो हो के न त सो यो 3 वटा मेसिनले कति दिन लाउला भन्न सोधेछ 3 वटा भनेको रिमेनिङ मेसिन है के अरे रिमेनिङ यो रिमेनिङले कति दिन लाउला त 5 वटा मेसिनले 15 दिन लाउँछ यहाँ अरे सुरुमा 5 थियो अब 3 बन्यो यो घट्यो कि घटेन घट्यो 5 वटा मेसिनले 15 दिनमा सक्यो 3 वटा मेसिनले कति लाउला अभियसली धेरै लाउँछ किनभने 5 वटा मेसिनले छिटो गर्न सक्यो नि त 3 वटा मेसिनले अलिक बिस्तारी अलिक ढिलो अलिक स्लोली काम गर्ने भयो भनेपछि मानिलिउँ त्यो वाइ डेमा सक्यो भन्नु अघि हामीले एक्स मानिसकेको थियो त्यही भएर यसलाई मैले वाइ मानिदिएँ है सो मानिलिउँ वाइ डेमा सक्यो भने हाम्रो यो त बढो यो बढेको बढ्न बढो यो घट्यो त्यो बढो है सो यो के छ यो पनि के छ त हाम्रो सेन्स इट इज इन इन्डाइरेक्ट भेरिएसन हो यो पनि इन्डाइरेक्ट भेरिएसनमा छ इन्डाइरेक्ट भेरिएसनमा छ भने के हुन्छ मुनिको छ भने यसरी सेम लेखिदिने माथिको चाहिँ उल्टाइदिने यसरी ठीक छ सो यो भनेको यता आउँदा के हुन्छ यो 5/3 यो 3 लाई उता नलग्ने यो यता मात्र ल्याउने किनभने हामीलाई वाइ मात्र चाहिएको छ नि त यो त गर्न आउँछ नि यो पनि गर्न आएन भन्दै फेरि काम छैन है अब यहाँबाट कति नै भयो 3 1 3 3 5 15 कति आयो 5 × 5 आयो इक्वल टु वाइ भयो सो देयरफोर वाइ को भ्यालु कति आयो 25 आयो सो देयरफोर के रहेछ त रिक्वायर नम्बर अफ डेज इज कति रहेछ त 25 रहेछ भनेपछि 25 दिनमा चाहिँ त्यो उब्रेको 3टा मेसिनले के गर्न सक्दो रहेछ त त्यति नै प्रोडक्सनले के त उत्पादन गर्न सक्दो रहेछ सो इन दिस वे यो मजाले हेर्ने एक्जामलाई मजाले गर्ने अहिलेको लागि यति नै एक्जाममा यो मैले गराएको क्वेसनहरु जुन छ प्याटर्नमा त्यतिबाट एउटा आउँछ फिक्स